नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। तपाईको गाउँ नगरमा बालबालिकालाई तिनीहरूका अभिभावकले निजी स्कुलबाट निकालेर सरकारी स्कुलमा पढाउन थालेका छन्। निजी स्कुलको चर्को फी तिर्नुभन्दा सरकारीमै गुणस्तरीय पढाइ हुन थाल्यो भन्ने चर्चा हुन थालेको छ। यदि छ भने सम्झिनुहोस्, तपाईको गाउँ नगरका अध्यक्ष मेयर सुधारवादी परेछन्। होइन, अहिले पनि शिक्षक दलका झोले छन्। आफ्ना बालबच्चाहरूलाई निजी स्कुलमा पढाउँछन्। जनताका छोराछोरी पढ्ने सरकारी स्कुलमा जागिर खान मात्रै जान्छन् र जनप्रतिनिधिले पनि मतलब राख्दैनन् भने सम्झिनुहोस्, तपाईँले अन्जानवश सर्पलाई दुध पिलाउनु भएछ। तपाईँको भोट तपाईँकै बालबालिका बर्बाद पार्न औजार बनेछ। शिक्षा, त्यसमा पनि गुणस्तरीय शिक्षा दिनु राज्यको दायित्व हो। तर तपाईँले पठाएका प्रतिनिधिले शिक्षामा कुनै सुधार नल्याउनुको अर्थ हो तपाईँले दुश्मन पाल्नु भएछ। ती दुश्मन तपाईँका बालबालिकाको भविष्य बिगार्ने अन्धकारका प्रतीक बनेका छन्। सरकारी स्कुलहरूमा पनि शिक्षकले आफ्ना प्रत्येक विद्यार्थीको ख्याल राख्नुपर्छ। प्रत्येक विद्यार्थीका अभिभावकसँग टचमा बस्नुपर्छ। आजको प्रतिस्पर्धी समयमा सरकारी विद्यालयमा पढ्ने लाखौं विद्यार्थीले तह अनुसार सिक्ने वातावरण पाउनुपर्छ। यो जिम्मेवारी स्कुलकै हो, त्यसपछि स्थानीय सरकारको हो। सरकारी स्कुलमा पढाइ राम्रो हुँदैन भनेर तपाईहरूमध्ये धेरै अहिले निजी स्कुललाई मासिक हजारौं रुपैयाँ तिर्न विवश हुनुहुन्छ। किनभने हाम्रो देशका नेताहरू सरकारी स्कुलको शिक्षा राम्रो होस् भन्ने चाहँदैनन्। नेताहरू आफैले निजी स्कुल कलेज खोलेर बसेका छन्। यदि सरकारी स्कुलमै राम्रो पढाइ हुन थाल्यो भने नेताको व्यापार कसरी चल्छ? यही कारण सरकारी स्कुल कलेजमा शिक्षा मात्र होइन, सरकारी अस्पतालमा पनि राम्रो स्वास्थ्य सेवा दिँदैन। हाम्रो देशका नेता मात्र यस्ता होइनन्, राजनीतिक दलहरूले पनि नीति बनाएरै शिक्षा बिगारेका छन्। उनीहरूले शिक्षकहरूलाई आफ्नो झोले बनाउँछन्, शिक्षकलाई राजनीतिक दलको सदस्यता दिलाउँछन्। पेशागत हितको आवरणमा शिक्षकका दल पिच्छेका फरक फरक संगठन खुलेका छन्। ती संगठन शिक्षकको पेशागत हित र शिक्षाको गुणस्तरमा कहिले पनि काम गर्दैनन्, उल्टो राजनीतिक दलहरूको चाकडी गर्छन्। दलको काममा ती संगठन क्रियाशील हुन्छन्। राजनीतिक दल सम्बन्ध शिक्षक संगठनका नेताहरूलाई सम्बन्धित दलहरूले स्कुलमा शिक्षाको गुणस्तर कस्तो छ भनेर कहिले पनि सोध्दैनन्। किनभने सरकारी स्कुलका ती शिक्षक स्वयंले आफ्ना बच्चाहरू निजीमा पढाउँछन्, तलब सरकारको खान्छन्, तर सेवा दलको गर्छन्। अनि दलका नेताहरूले चाहिँ आफ्ना छोराछोरीलाई विदेश राखेर पढाउँछन्। प्रमुख राजनीतिक दलका ठूला नेताहरूको अधिकांश छोराछोरी विदेशमा पढेका छन्, कतिपय अहिले पनि विदेशमै छन्। यति भएपछि जनताका छोराछोरीले जस्तो सुकै पढुन् वा पढ्दै नपढुन् के मतलब हुन्छ? यो देशका सचेत मानिसहरूले वर्षौंदेखि कराई कराई भनिरहे शिक्षकहरूलाई राजनीतिबाट टाढा राख। तर दलहरूले शिक्षकमा मात्र होइन, विद्यार्थीमा पनि संगठन खोले। शिक्षामा व्याप्त राजनीति हटाउलान् कि भनेको त पटक्कै प्रधानमन्त्री शेरबहादुर देउवाले अस्ति भर्खर भन्दै थिए। कलेजमा मात्र होइन, स्कुलमा नेभी सङ्घको संगठन विस्तार गर्नु। स्कुलबाट डाक्टर, इन्जिनियर, अर्थशास्त्री, योजनाविद उत्पादन गर्ने योजना देशकै प्रधानमन्त्रीमा छैन। उनी त स्कुलबाट नेताहरू उत्पादन होन् भन्ने चाहना राखिरहेका छन्। देशका प्रधानमन्त्री नै यस्ता छन्, अनि कसलाई के भन्ने? अहिले नेपालमा शिक्षकका संगठनहरू झोले छन्, वकिलका संगठनहरू झोले छन्, पत्रकारका संगठन झोले छन्, मजदुर र किसानका संगठन पनि झोले नै छन्। जसरी एमबीबीएस पास गरेकाहरूलाई हामी डाक्टर, श्री, एबीसीडी भनेर सम्बोधन गर्छौँ, त्यसै गरी शिक्षक भएर दलको राजनीतिमा लागेका व्यक्तिलाई शिक्षक मात्र होइन, अबदेखि झोले शिक्षक भन्ने बानी बसाल्नु पर्ने भएको छ। एउटा नेता चोर निस्कियो भने त्यसले केही करोड भ्रष्टाचार गर्छ, नातावाद फरियावादलाई प्रवर्धन गर्छ। त्यो नेता मरेपछि त्यसको प्रभाव सकिन्छ, समस्या दीर्घकालसम्म रहँदैन। तर एउटा शिक्षक झोले र कामचोर पर्यो भने त्यसले हजारौं विद्यार्थीको भविष्य बिगार्छ। त्यसको असर कम्तीमा 50 वर्ष रहन्छ। यसकारण शिक्षकलाई झोले बनाउने दल र नेता अब चिन्नै पर्ने भएको छ। निजी स्कुलमा भन्दा काबिल र सक्षम शिक्षक सरकारी स्कुलमा छन्, तर जनविश्वास निजी स्कुलमा छ। किनभने सरकारी स्कुलका शिक्षकलाई त दलहरूले आफ्नो झोला बोक्ने कार्यकर्ता बनाएका छन्। बाटोमा हिँड्दा एउटा शिक्षकसँग भेट हुँदा कुनै सेलिब्रिटीसँग भेटेको अनुभूति सर्वसाधारणलाई हुनुपर्छ। समाजमा गुरुहरूको सम्मान सबैभन्दा माथि हुनुपर्छ। तर अहिले त सरकारी स्कुलको शिक्षक देखेपछि कुनै दलको झोले होला भन्ने फिल आउँछ।
शिक्षकहरूमा पनि झोले थोरै छन्, मेहनती धेरै शिक्षक छन्, तर ती झोलेले बाँकी सबैलाई बदनाम गरिदिएका मात्र छैनन्, राजनीतिक दलको छातामुनि बसेर शिक्षा नै ध्वस्त पारेका छन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग सरोकार राख्ने विषयलाई र राष्ट्रिय चासोका विषयलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूलाई समाधानोन्मुख बनाउने र विशेष गरी अहिले पछिल्लो समय स्थानीय तहको निर्वाचन नजिकैसँगै यसमा पनि भन्दा बढी केन्द्रित रहने र आम मतदातालाई सजग गराउने उद्देश्यसहित कार्यक्रममा फेरि पनि उपस्थित भएका छौँ। र आजको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउबा गृह जिल्ला डडेलधुरा पुगेर चुनावी सभामा आरजुको धम्की मेटाउन विभिन्न आश्वासन बाँडेको विषय सहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यति मात्र होइन, उनको विपक्षमा उभिएका काङ्ग्रेस बीपीका नेताले देउबाले गाडीमा करोडौँ रुपैयाँ यति बेला मतदातालाई बाँड्न ल्याएको सम्मका आरोप लगाएका छन्। यस गम्भीर आरोपको पछाडिको कारण के हो, यस विषयमा कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा हुनेछ। र यस्तै यति बेला मतदाता लोभ्याउन कतै सारी कतै नगद पैसा वितरण भइरहेको छ र आजको कार्यक्रममा पश्चिम नवलपरासीमा मतदातालाई लोभ्याउन उम्मेदवारले सारी वितरण गर्न खोजेको विषयको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र यस विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी पनि गर्नेछौँ। र यस्तै देशको नाम चम्काउने एक प्रतिभा भारोत्तोलन खेलाडी सञ्जु चौधरीको मृत्युबारेको एक गम्भीर दुःखद रिपोर्ट हामी पेश गर्नेछौँ। खेलाडीको विशेष गरी स्वर्ण पदक जित्ने बेला निकै चर्चा परिचर्चा हुन्छ, त्यसपछिको जीवन लगभग गुमनाम जस्तै खेलाडीको जीवन हुन्छ र अन्त्यमा फेरि पनि मरेपछि मात्रै चर्चा हुन्छ। त्यसबीच एक खेलाडीले भोगेको मानसिक पीडाबारे कसैलाई पनि चासो हुँदैन, कसैले पनि मतलब गर्दैनन्, कसैले सोध्दैनन् पनि। विशेष गरी भार उचाल्ने खेलाडी मानसिक रूपमा किन कमजोर बनिन् त, यस विषयमा आजको कार्यक्रममा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। र यस्तै ललितपुरमा एउटा घरको अटेरीपनले टोलका अन्य धेरै घरहरू प्रभावित भएको गुनासोसहितको रिपोर्ट पनि हामीसँग छ, जहाँ अग्ला अग्ला घर छन् तर दमकल पस्ने बाटै छैन, एम्बुलेन्स पस्ने बाटै छैन भन्ने किसिमको गुनासो छ। मात्र एक घरका घरबेटीको अटेरीपनले, यो विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग छ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। स्क्रिनमा देखिरहनु भएको हामीसँग जोडिने जति पनि नम्बरहरू छन् त्यसमा कल गर्नुभयो भने कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पत्रकारका 5 सङ्गठनलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेर अपिल जारी गरेको भन्दै निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोध्नु ती सङ्गठनका लागि लज्जाको विषय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 77.5%ले तालीमा र 22.5%ले गालीमा मत जाहेर गर्नुभएको छ। र स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोध्नु ती सङ्गठनका लागि लज्जाको विषय हो भन्नेमा बढी मत परेको छ, अर्थात् 77.5% दर्शकहरूले तालीमा मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, मतदातालाई धम्की र प्रलोभन देखाइएका धेरै घटनामा चुपचाप सरह रहेको निर्वाचन आयोगले मौन अवधिमा भोज भतेर र पैसा बाँड्ने काम गरे तत्काल कारवाही गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तह निर्वाचनमा चुनाव प्रचार प्रसार गर्ने आज अन्तिम दिन, अबको केही घण्टामै मौन अवधि सुरु हुँदैछ। दलहरूले आज अन्तिम चुनावी सभा प्रचार प्रसार गरेर भोट माग्ने काम समापन गरे। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा सोमबार नै गृह जिल्ला डडेलधुरा पुगेका छन्। प्रधानमन्त्री देउबाकै गृह जिल्लामा यसपटक काङ्ग्रेसलाई सकस परेको छ। पहिलो त डडेलधुरामा काङ्ग्रेसी नेता कार्यकर्ता बीपी काङ्ग्रेसमा प्रवेश गरेर बागी बनेका छन्। अर्को कुरा, यो जिल्लामा काङ्ग्रेसले चुनावी तालमेल गर्न पनि सकेन। वैशाख 22मा
आरजु राणाले काङ्ग्रेसका उम्मेदवारलाई भोट नदिए बजेट नदिने भन्दै मतदाता धम्क्याइन् पनि। प्रधानमन्त्रीको जिल्ला डडेलधुरामा भोट किन्न झोलाका झोला पैसा पुर्याइएको भन्दै बागी नेताहरूले प्रचार मात्रै गरेका छैनन्, पैसा बोक्ने गाडीको नम्बर समेत किटान गरिदिएका छन्। प्रधानमन्त्री देउबा डडेलधुरा पुगेदेखि त्यहाँ के भयो त, यो विशेष रिपोर्ट हेरौँ। मतदान गर्न र आफ्नो गृह जिल्लाको चुनाव आफ्नो पक्षमा पार्न प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा सोमबार डडेलधुरा पुगे। डडेलधुरामा 2 नगरपालिका र 5 गाउँपालिका छन्। तीमध्ये 1 नगरपालिका र 3 गाउँपालिकामा यसअघि कांग्रेसले चुनाव जितेको थियो। विगतको उपलब्धि जोगाउने र बाँकीमा नतिजा सुधार गर्ने दायित्व सभापति देउबा समेतको काँधमा छ। प्रधानमन्त्री देउबाले मंगलबार अमरगढी र परशुराम नगरपालिकामा आयोजित 2 सभालाई सम्बोधन गरे। अब उनी 30 गते मतदान गरेर मात्रै काठमाडौँ फर्किँदैछन्। प्रधानमन्त्री देउबाको चुनावी दौडाका क्रममा यसपटक फड्किरो र खर्चिलो हेलिकप्टर सयर विवादमा पर्यो। यस्तो विवाद देउबाको हकमा मात्रै होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हकमा पनि भएको थियो। तन्नम देशको निर्वाचन, असुहाउँदो हेलिकप्टर सयर। पेट्रोलियम पदार्थ खरिद गर्ने अवस्था नभएपछि सरकारले 2 दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित गरिसकेको छ। आर्थिक वर्षको 10 महिना बितिसक्यो, पुँजीगत खर्च जम्मा 25% मात्रै छ। यो आँकडाले मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा छ भन्ने पुष्टि हुन्छ। यस्तो तन्नम अर्थतन्त्र भएको मुलुकको निर्वाचनमा दलका नेताहरू चाहिँ हेलिकप्टर चढेर चुनाव प्रचार प्रसारमा व्यस्त भए। दलहरूको मनखुसी ताल, निर्वाचन आयोगको कमजोर अनुगमनको फाइदा उठाउँदै दलहरूले यसपटक हेलिकप्टर चटक नै देखाए। यो मामिलामा प्रधानमन्त्री शेरबहादुर देउबा पनि केही कम देखिएनन्। आरजुले मतदाता धम्काइन्, देउबाले फकाए। सोमबार गृह जिल्ला डडेलधुरा पुगेका कांग्रेस सभापति शेरबहादुर देउबाले अमरगढीमा आयोजित सभाका सहभागीलाई प्रदेशको राजधानी डडेलधुरा सार्ने आश्वासन बाँडेर फकाउने प्रयास गरे। वैशाख 22 मा डडेलधुरामै आयोजना गरिएको चुनावी सभामा देउबा पत्नी आरजु राणाले चाहिँ कांग्रेसले नजितेको स्थानीय तहमा बजेट नपठाउने भन्दै मतदातालाई धम्क्याएकी थिइन्। देउबाले चाहिँ जनतालाई आश्वासन बाँडेर भोट तान्ने प्रयास गरे। उनले डडेलधुरालाई सुदूरपश्चिम प्रदेशको राजधानी बनाउने, पश्चिम सेती जलविद्युत आयोजना अघि बढाउने, पूर्वाधार विकासका कामहरू गर्ने बताए। 74 सालमा देउबा आफै प्रधानमन्त्री भएको बेला सुदूरपश्चिमको अस्थायी राजधानी डडेलधुरा नतोकेर कैलालीको धनगढीलाई तोकिएको थियो। कैलालीबाट देउबा पत्नी आरजु राणाले चुनाव लड्ने गरेकी छिन्। तपाईं अहिले यहाँ मेरो भूमिका जिताउनुस्, काङ्ग्रेसका सबै उम्मेदवारहरू दियो, सम्पूर्ण जिल्लाका उम्मेदवारलाई जिताउनुस्। तपाईँलाई चाहिँ यो बिजुली बिल ल्याइन्छ, पश्चिम सेती बिल ल्याइन्छ, तर भोलि पूर्वाधार यहाँ राजधानी पनि ल्याएर छोडिदिन्छु भन्ने विचार। देशभरका स्थानीय तहमा कांग्रेसले गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेको छ। तर सभापति देउबाले आफ्नै गृह जिल्ला डडेलधुरामा कांग्रेसको चुनावी गठबन्धन कसैसँग पनि गरेका छैनन्। कांग्रेस छाडेर गएका नेताहरू बीपी कांग्रेसमा प्रवेश गरेर करुवा चुनाव चिन्हका साथ मैदानमा छन्। भोट किन्न 5639 नम्बरको गाडी डडेलधुरा पुगेको दावी। प्रधानमन्त्री शेरबहादुर देउबा भोट हाल्न डडेलधुरा पुगेका छन्, तर डडेलधुरामा उनकै पार्टीका विद्रोहीहरूले गम्भीर आरोप लगाउँदै भाषणबाजी गरिरहेका छन्। डडेलधुरा कांग्रेसका पूर्व सभापति तथा हाल बीपी कांग्रेसका नेता कर्ण मल्लले 0278 5639 नम्बरको जीपमा करोडौं रुपैयाँ डडेलधुरा भित्रिएको बताएका छन्। धनगढीबाट गएको सो रकम मतदाता किन्न प्रधानमन्त्री शेरबहादुर देउबा आफैले डडेलधुरा पुर्याएर विद्युत वा सडकका कर्मचारीको घरमा राखेको दावी नेता मल्लले गरेका छन्। मल्लको यो भाषण सुन्नुहोस्। डडेलधुराका मतदातालाई खरिद गर्नको लागि करोडौं रुपैयाँ पैसा आएको छ। त्यो पैसा आएर विद्युत सडकको कुनै एउटा कर्मचारीको घरमा राखिएको छ। अब हरेक जनताले प्रश्न गर्नुहोला र रुखबाट उम्मेदवार भएका साथीहरूले पनि गएर यहाँ आएको पैसा मेरो हिस्सामा कति पर्छ भनेर पहिले हिस्सा लिनुहोस् र सच्चा प्रजातन्त्रवादी हो भने चोक लिएर सार्वजनिक गर्नुहोस्। सत्तामा हुनुको फाइदा उठाउने चुनौती। अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा 6 मध्ये 2 महानगरमा कांग्रेसले जितेको थियो। यसपटक 5 दलीय गठबन्धन मरेको र अर्कोतिर केपी ओलीको क्रेज पहिले भन्दा घटेका कारण यसलाई अवसरमा परिणत गर्नुपर्ने चुनौती कांग्रेसलाई छ। विराटनगर, काठमाडौँ र ललितपुरमा कांग्रेसले मेयरको टिकट पाएको छ। कम्तीमा 2 महानगरमा कांग्रेसले जित निकालेमा लज्जा छोपिन्छ। हालसम्मको आकलनमा कांग्रेसका लागि ललितपुर बढी सुरक्षित हो। विराटनगरमा भीम पराजुलीले बिगारेको ग्राउन्डमा नागेश कोइराला सङ्घर्ष गर्दैछन्। काठमाडौँमा बालेन शाहको बढ्दो क्रेजका कारण अनुमान गर्न नसकिने स्थिति छ। भरतपुरमा माओवादीकी रेणुका लागि गठबन्धनले नै पुरै जोड लगायो, तर त्यस्तो बल अन्य महानगरमा देखिएन। विशेष गरी कांग्रेसले टिकट पाएका महानगरमा भएका चुनावी सभाले अपेक्षित ध्यान तान्न सकेन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नेपाली कांग्रेस डडेलधुराका पूर्व सभापति कर्णबहादुर मल्ल।
नेताजी यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा भोट किन्न एक गाडी पैसा धनगढीबाट ल्याइसक्नु भएको भनेर गाडी नम्बर सहित तपाईँले किटान गर्नुभएको छ होइन? विशेष गरी स्वच्छ निर्वाचन गराउने जिम्मेवारी प्रधानमन्त्रीमाथि पनि छ। तपाईँ प्रधानमन्त्रीमाथि नै यस्तो गम्भीर आरोप लगाउनु पुग्नुभयो। यो आरोप लगाउने जुन छ तपाईँको आधार चाहिँ के हो, के कारण लगाउनु? मलाई यसमा सत्य तथ्य सूचनाका आधारमा नै मैले यी कुराहरू सञ्चारका माध्यमबाट सार्वजनिक गरेको हो। र अर्को, उहाँले जो संविधानको स्वयं पालना गर्ने र पालना गराउने जिम्मेवारीमा हुनुहुन्छ, उहाँले संविधानको खिल्ली उडाएर संविधानमा धावा ओलेर र निर्वाचन आचार संहितालाई धुजा उडाएर जसरी मत मागिराख्नु भएको छ देशभर र विशेषतः उहाँ डडेलधुरामा, त्यसको लागि निर्वाचन आयोग जो आँखा नदेख्ने ढङ्गले बसिराखेको छ, त्यसको जति बरखिलाफ गरे पनि, उहाँका क्रियाकलापको जति विरोध गरे पनि, जति गुनासो गरे पनि यो कमै हुन्छ वीरेन्द्रजी। अब पैसा चाहिँ कहाँबाट आयो? विद्युत वा सडकको कर्मचारीको घरमा चाहिँ राखिएको छ भनेर तपाईँले भाषणमै गर्नुभएको छ। त्यो कर्मचारी को हो त? आज खुलाइदिनुहोस् न, किनभने मान्छेलाई तरङ्गित पार्न, प्रतिस्पर्धी पार्टी विरुद्ध माहौल तयार पार्न मात्रै तपाईँले यो कुरा बोल्नु भएको हो कि अथवा होइन भन्ने चाहिँ आधार के त? बोलेको भए मैले बोलेको भए खण्डन आउँथ्यो होला अथवा प्रतिवाद हुन्थ्यो होला। आज उहाँले डडेलधुराको सदरमुकाममा भाषण गर्नुभयो, त्यसको के अरे प्रतिरक्षा गर्ने अभिव्यक्ति दिनुहुन्थ्यो होला, गर्नु भएन नि। त्यो कारणले मैले अघि नै भने मलाई प्राप्त आधिकारिक सूचना र तथ्यको आधारमा मैले यो कुराहरू सार्वजनिक गरेको हुँ। भनेको ठ्याक्कै भनिदिनुहोस् न त, विद्युतका कर्मचारीको घरमा चाहिँ राखेको छ भने चाहिँ त्यो कर्मचारीको भन्नुहोस् न। मैले यति मात्र भने अहिले। हजुर, भनेपछि अब तपाईँ पहिला चाहिँ अब हिजोका दिनमा काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्छ होइन? डडेलधुरामा कसरी चुनाव हुन्थ्यो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। देउवाको निकट व्यक्ति पनि मानिनुहुन्थ्यो तपाईँ काङ्ग्रेसमा हुँदा शेरबहादुर देउवाले भोट किन्ने गर्नुभएको तपाईँले आँखैले देखेर चाहिँ यो कुरा यसपटक भन्नुभएको हो कि अथवा के हो त तथ्य? होइन, म उहाँको निकट हुँदै गर्दाखेरि म निरन्तर 56 सालदेखि 74को निर्वाचनसम्म निरन्तर नेपाली काङ्ग्रेसको हरेक चुनावको संयोजक भएको छु। तर मत किन्नका लागि पैसाको चलखेल म उहाँ निकट रहँदै गर्दाखेरि अथवा चुनाव अभियानको संयोजक हुँदै गर्दाखेरि मेरो जानकारीमा योभन्दा अगाडि थिएन वीरेन्द्रजी। अब हेर्नुहोस् है, विशेष गरी देउवाले डडेलधुराको विकास र समृद्धिका लागि निकै ठुलो काम गरेर पटक त्यहीबाट निर्वाचित भइरहेको भन्ने किसिमको दाबी गरिरहनु भएको छ। अब तपाईँ भन्नुहुन्छ पैसाले भोट किन्नका लागि चाहिँ यसपटक आउनुभयो, कसरी पत्ता? सम्मानीय प्रधानमन्त्री, डडेलधुरामा सम्मानीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापति, आज सत्ता गठबन्धन र चुनाव गठबन्धनको नायक, हजुर, उहाँले डडेलधुराका जनताबाट जसरी सम्मान पाउनु भएको छ 6 पटक, त्यसरी यहाँका जनतालाई सम्मानित हुने गरिकन कुनै पनि एउटा काम, यो काम शेरबहादुर देउवाजीले साँच्चीकै गरेको भन्ने एउटा काम पनि छैन। म उहाँको निकट रहँदै गर्दाखेरि चाहिँ कार्यकर्ताका रूपमा नगरेको भए 6 पटकसम्म उहाँले कसरी जित्नुभयो, कसरी निर्वाचित? म भन्दैछु आउँदैछु वीरेन्द्रजी। म उहाँको निकट रहँदै गर्दाखेरि होस्, पार्टीको सभापतिको जिम्मेवारीमा रहँदै गर्दाखेरि होस्, मैले निरन्तर यी कुराहरू उहाँसँग आग्रह गरेँ। लिखित रूपमा, मौखिक रूपमा, भेटमा, पार्टीका बैठकमा, सभा समारोहमा यी कुराहरू उठान गरेकै कारण म उहाँको अप्रिय भएर पार्टीबाट मेरो जीवनमा दोस्रो पटक पार्टीको साधारण सदस्यताबाट निकाल्नु भएको छ। यो यहाँको भूगोल, यहाँको जनता, यहाँका सच्चा काङ्ग्रेसको धेरै ठुलो अपमान भएको ढङ्गले अनुभूति गरेका छन् यहाँका जनताले, र त्यसको प्रतिवाद आज उहाँले सब कुरा के गर्नुभयो? आज चाहिँ मुलुकको सम्मानीय प्रधानमन्त्रीले अब 3 दिनपछि मत हाल्ने मतदातालाई प्रभावित गर्ने गरिकन 7औं पटक मत माग्दै गर्दाखेरि 32 वर्षमा जसरी उहाँलाई हिजो सेवक, यहाँको डडेलधुरा जिल्लाबाट जाने हाम्रो प्रतिनिधि, हामी सबैको अभिभावक, हामी सबैको प्रधान सेवक होला भनेर आशा गरेका थिए। उहाँ शोषक मात्र होइन, शासकको रूपमा आफूलाई स्थापित गरेको पूर्ण रूपमा चित्रण भएको बीचबाट सधैँ बोलिराखेका कुराहरू, डडेलधुरामा एयरपोर्ट बनाइदिन्छु, हिजो एयरपोर्टका यहाँका व्यवसायहरूले एयरपोर्टको माग गर्दाखेरि सबैका अगाडि मरेका छैनन्, जिउँदैछन्, यहाँ प्लेनमा चढ्ने मान्छे कहाँ छन् भन्ने शेरबहादुर देउवाज्यू। र हिजो यहाँ मेडिकल कलेज खोलिनुपर्छ भनेर डाक्टर गोविन्द केसीले अनसन बसिराखेको अवस्थामा
सिडिओलाई भनेर प्रहरी प्रशासन लगाएर यो अनसन मेरा विरुद्धको अनसन हो भनेर उठाउन लाउने र बाध्य भएर तत्कालीन सरकारले गोविन्द केसीसँग गरेको सम्झौता डडेलधुरामा मेडिकल कलेज खोल्नको लागि गरेको सम्झौता कार्यान्वयनको दिशामा शुद्ध अगाडि बढेको छैन। उहाँले मेडिकल कलेज खोल्छु यहाँ भन्नुभयो, टेक्निकल कलेज खोल्छु भन्नुभयो, सबै सडक खाने पात्र बनाइदिन्छु भन्नुभयो। जो 5 वर्ष अगाडिको म स्वयं उपस्थित भएको आमसभामा डडेलधुराका मतदातालाई उहाँले के कुरा भन्नुभएको थियो, आज पनि त्यही कुरा भन्नुभयो। त्यति मात्र भन्नुभएन, डडेलधुरालाई चाहिँ सुदूरपश्चिमको राजधानी बनाइदिन्छु भन्नुभएको छ। प्रधानमन्त्रीले भिरेन्जी सुन्दिनुहोस् प्लिज, मुलुकको प्रधान पश्चिम सेती बनाउँछु भन्नुभयो। पश्चिम सेती तिनले बनायो भने भारतले बिजुली नकिन्ने हुनाले अहिलेसम्म नबनेको भनेर अर्को झुटा कुरा गर्नुभयो। यदि तिनले बनाएर भारतले बिजुली किन्थेन भने तिनको त्रिगते सरकारी कम्पनीसँग नेपाल सरकारले सम्झौता गर्दाखेरि उहाँले किन बोल्नु भएन? अर्को झुट बोल्नुभयो। र अर्को के भन्नुभयो, उहाँले आफू जतिखेर आफ्नो दस्तखतबाट तोकिन्थ्यो सुदूरपश्चिमका सबै पहाडी जिल्लाका जनताहरू आन्दोलनमा थिए, डडेलधुराका सबै जनताहरू आन्दोलनमा थिए, डडेलधुरा या दिपाइलमा राजधानी राख्नुपर्छ भनेर त्यतिखेर उहाँले चाहिँ धनगढीमा अस्थायी राजधानी तोक्नुभयो। र संविधानको 288 धाराको 2 बमोजिम सुदूरपश्चिम प्रदेशको सरकारले निर्णय गरेर सुदूरपश्चिमको 2/3 सदनबाट पास भए संविधान बमोजिम पास भएर गोदावरीमा राख्ने निर्णय गरेको छ। आज उहाँले संविधानमाथि धावा बोलेर यो पटक रुखमा भोट दिनुहोस् र म यो राजधानी पनि डडेलधुरामा बनाउँछु भनेर अर्को झुट बोल्नु भएको छ। र अर्को उहाँले यहाँका जनता, यहाँका मतदाता, हामी जस्ता सच्चा कार्यकर्ताहरूलाई फटाको संज्ञा दिएर उहाँको जस्तो शिखरमा पुगेको व्यक्तित्वले यस्ता किसिमका सस्ता किसिमका के अरे शब्दहरू जुन प्रयोग गर्नुभएको छ, जुन उहाँको उचाइमा रहेको व्यक्तित्वले शोभा दिन्न, यहाँको समाजको अपमान गरेको छ। र यदि हामी आज विद्रोहमा गएका न्यायका लागि जनताका बीचमा करुवा चुनावमा मत मागिराखेका छौँ, सूर्यसँग समीकरण गरेका छौँ र विद्रोहमा गएका हामी कार्यकर्ता यदि फटायौँ भने उहाँ निरन्तर हामी उहाँको पथमा हिँडेका कार्यकर्ताहरूलाई उहाँले फटाको संज्ञा दिनुभएको भने उहाँ यो मुलुकको फटाहरूको नायक महाफटा भन्ने ढङ्गले यहाँका अब यसअघि आरजुले जुन ढङ्गबाट त्यहाँ धम्कीको जुन सम्बोधन गर्नुभएको थियो त्यसलाई त आज देउबाले त सहजै रूपमा डडेलधुरालाई सुदूरपश्चिमको राजधानी बनाइदिन्छु, पश्चिम सेती जलविद्युतदेखि विभिन्न विकासका योजनाहरू ल्याउँछु भन्ने किसिमको आश्वासन दिनुभएको छ, योजना सुनाउनु भएको छ। यसलाई त राम्रै मान्न सकिएला नि, किनभने तपाईँलाई जुन हिसाबले पार्टीबाट निष्कासित गरियो त्यसैको इगो तपाईँले साथ दिइरहनु भएको हो कि यो चुनावी प्रचारको क्रममा भन्ने आरोप तपाईँमाथि पनि छ। 16 वर्ष अगाडि पनि उहाँले निकाल्नु भएको थियो एकपटक, आज 16 वर्षपछि दोस्रो पटक निकाल्नु भयो। यो अप्रत्याशित घटना होइन। मलाई पार्टीबाट निकाल्नुको लागि उहाँले निरन्तर रिजाल आयोग बनाउनु भयो, आङदम्बे आयोग बनाउनु भयो, 3 पटक स्पष्टीकरण सोध्नु भयो। यो मेरो जीवनमा अप्रत्याशित घटना होइन। तर उहाँले जो पश्चिम सेती बनाइदिन्छु, राजधानी बनाइदिन्छु, यहाँ मेडिकल कलेज बनाइदिन्छु, एयरपोर्ट बनाइदिन्छु, यो बजारको चौडा सडक बनाइदिन्छु, यहाँको जनतालाई मुआवजा दिन्छु, सबै सडक कालेपत्रे बनाइदिन्छु, टेक्निकल कलेज बनाइदिन्छु, यहाँको बेरोजगारी सम्पूर्ण निम्त्यान गरिदिन्छु, सारा चिज भन्नुभयो। उहाँहरूका यो निरन्तर भन्दै आएका कुराहरू हुन् 32 वर्षदेखि। आज 7औं चुनाव पनि डडेलधुराका जनताको आँखामा छारो हाल्ने गरिकन पुनः एकपटक जनतालाई अपमानित गर्ने गरिकन ती शब्दावलीहरू आएका छन्। मलाई विश्वास छ यहाँका जनताले यो इन्दी प्रकाश कटोचको भूमि हो, यो भीमदत्त पन्तको भूमि हो, यहाँ द्वारिका देवी ठकुरानीले प्रतिनिधित्व गरेको भूमि हो, यो अङ्ग्रेजहरूसँग लडेर किल्ला बनाएर अमरसिंह थापाहरूले किल्ला बनाएर लडेको भूमि हो। यो पञ्चायत कालमा रतनबहादुर विष्ट प्रधान न्यायाधीशले जो यहीँ जन्मिनु भएको तत्कालीन राजा त्रिपाद महेन्द्रलाई दण्डित गर्ने हिम्मत भएका आयमिक व्यक्तित्व जति प्रशंसा गरे पनि कम हुने बहादुर व्यक्तित्वहरू जन्मेको भूमि हो। यो जन्मभूमिका मतदाताहरूले यो पटक न्यायका लागि जो हामी करुवा चुनाव र सूर्यसँग समीकरण गरेर गएका छौँ, यहाँका जनताले मतदानबाट 30 गतेको दिन उहाँले जुन ठग्दै आउनुभएको छ, अपमान गर्दै आउनुभएको छ, कस्तो लज्जास्पद कुरा। 5 वर्ष अगाडि मत माग्न आउनुभएको छ। जिल्लाको अवस्था जिउँदो त्यो छ, बजारको अवस्था जिउँदो त्यो छ, सडकको अवस्था जिउँदो त्यो छ, गरिबी दिन प्रतिदिन गरिबी बढेर गइरहेको छ। महँगाई केपी ओलीबाट उहाँले जुन हुकुम प्रभागीबाट अदालतको न्यायाधीश अदालतको के अरे हुकुमीबाट जुन प्रधानमन्त्रीको पदमा जिम्मेवारीमा पुग्नु भएको छ, दिन दोगुना रात चौगुना महँगी बढिराखेको छ। मान्छेहरू रोगले चाहिँ आपतमा छन्। हिजो मान्छेहरू तपाईले जे कुरा भन्नु भएको छ, तपाईले जे नेताजी मैले रोके तपाईले आउनु भएको छैन। अस्ति मात्र गए साल गएको बाढी पीडितबाट उहाँकै गन्याधुरा
गाउँपालिका 1 नम्बर वडामा मोहन भण्डारीका लगायतका ठीक छ 62 बाख्रा र बाख्राको गोठ सहित बगाएका धेरै किसान। ठीक छ, मेरो अन्तिम प्रश्न यहाँलाई मेरो अन्तिम प्रश्न यहाँलाई के हो भने हिजोका दिनमा तपाईँ देउबाको काँधमा काँध मिलाएर हिँडेको कार्यकर्ता होइन, तर पटक पटक तपाईँले अहिले जुन हिसाबले भनिरहनु भएको छ आफ्नै गृह जिल्लामा गरिबी छ, विकास भएको छैन, हरेक कुरामा पिछडिएको छ, तर देउबाको जुन किसिमले विकास गरेको भन्ने किसिमको भाषणहरू सुनिन्छ यो हाउगोजी मात्रै हो, तर यथार्थ त्यस्तो छैन भनेर तपाईँ स्वयंले पनि भनिरहँदा देउबा पटक पटक त्यही ठाउँबाट निर्वाचित हुनुको कारण चाहिँ के हो, कसरी भइरहनु भएको छ र तपाईँले जुन हिसाबले पैसा त्यहाँ बाँडेर मतदातालाई बाँडिन्छ भनेर भन्नुभएको छ त्यो बाँड्ने तरिका त तपाईँलाई पनि थाहा थियो होला नि त हिजोका दिनमा बाँडिन्छ भने यसको तपाईँको यो पैसाको बारेको जिज्ञासा मैले अघि नै प्रश्न आधार त दिनुहोस्। यहाँबाट जसरी जितिराख्नु भएको छ उहाँले निरन्तर झुक्क्याएर थक्क्याएर 5 वर्ष अगाडि जितेर जानुभयो, 5 वर्षपछि फेरि आउँदै हुनुहुन्छ मतदान माग्नलाई। योभन्दा ठुलो ढाँट, योभन्दा ठुलो अपमान के हुन्छ? भारत जस्तो शक्तिशाली देशको प्रधानमन्त्री महामहिम मोदी चाहिँ हरेक महिना एकपटक एक दिन निर्वाचन क्षेत्रमा गएर निर्वाचन क्षेत्रका जनतासँग संवाद गर्नुहुन्छ। उहाँ 5 वर्षमा यो सानो देश, यस्तो गरिब सानो देशको चाहिँ सानो भूगोल भएको देशको प्रधानमन्त्री भएर 5 वर्षपछि यो जिल्लामा आएर मत माग्दै गर्दाखेरि तिनी कुराहरू ल्याएर, तिनी मुद्दा ल्याएर यहाँको भूगोलप्रति, यहाँको जनताप्रति, यहाँको के अरे विकासप्रति कति संवेदना भन्दा बाहिर रहेर उहाँ चाहिँ शासक मात्र, मैले अघि नै भने शोषण मात्र गर्नु भएन 32 वर्ष उहाँले, यहाँको शासक भएको कुरा पुष्टि भएको छ। त्यो कारण सेवकका रूपमा जसरी अहिले उम्मेदवार आएका छन्, अमरगढीमै हरिप्रसाद भट्टको नेतृत्वमा करुवा र यज्ञराज अवस्थीको नेतृत्वमा सूर्य चुनाव लिएर समीकरण, तत्कालीन जिल्लाभरिमा हामी यो जिल्लाका यो नगरका सेवक हुन तयार छौँ। हामी शोषक हुने छैन, शासक हुने छैन। लिखित प्रतिबद्धता सहित लिखित तमसुक दिएर, करारनामा दिएर नेपालको चुनावी इतिहासमा पहिलो पटक जसरी हामी जनताका बिचमा गएका छौँ, जनताले न्याय दिनेछन् र उहाँको अहमतालाई करुवा र सूर्य चुनावमा मतदान गरेर प्रतिवाद गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हस्, यहाँलाई शुभकामना। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ विशेष गरी कर्णबहादुर मल्ल जो नेपाली काङ्ग्रेस डडेलधुराका पूर्व पार्टी सभापति हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता, अहिले प्रधानमन्त्री देउबाको विपक्षमा उभिनु भएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, समग्र रूपमा उहाँले दिनुभएको भाषणका विषयमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यति बेला म ध्यानाकर्षण गराउन चाहन्छु। चुनावमा उम्मेदवारले यो गर्छु त्यो गर्छु भन्दैमा मतदाताले पत्याउँदैनन्। विकासका राम्रा योजना पस्किनेहरूले कहिले पनि गरिएका बाचा पूरा गरेनन्। यही भएर आजकल मतदातामा उम्मेदवारहरूप्रति विश्वास नै गुमिसकेको छ। उम्मेदवार पनि बोलेको भरमा पिठो नबिक्ने देखेर होला नगद जिन्सी बाँडेर भए पनि भोट तान्ने प्रयास गरिरहेका छन्। कतै सारी, कतै सिरक, कतै नगद बाँडेर मतदातालाई प्रलोभनमा पार्ने घटनाहरू उजागर भइरहेका छन्। अहिलेको प्रसङ्ग चाहिँ नवलपरासीको सुनवलको हो। सुनवलमा एक एमाले कार्यकर्ताको घरबाट प्रहरीले 73 थान सारी बरामद गरेको छ कि यो सारी महिला मतदातालाई बाँडेर भोट किन्ने योजनाका लागि भण्डारण गरिएको थियो त? यो रिपोर्ट हेरौँ। देखिरहनु भएको दृश्यमा म्यादी प्रहरी बोरा बोकेर हिँडिरहेका छन्। बोरा सारीले भरिएको छ। कुन पार्टीबाट बरामद गरिएको हो भन्ने स्थानीयको प्रश्नमा प्रहरीको जवाब छ, यो बोरा एमालेबाट बरामद गरिएको हो। चुनावको मुखमा सारी वितरण गर्ने काठमाडौँको चन्द्रगिरी नगरपालिकाको प्रकरण सेलाउन नपाउँदै पश्चिम नवलपरासीको सुनवलमा यस्तै घटना दोहोरिएको छ। सुनवल नगरपालिकाको भतौडीमा सारी वितरणको तयारी भइरहेको सूचनाका आधारमा प्रहरीले 73 थान सारी बरामद गरेको हो। घटना सोमबार दिउँसोको हो। मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुने भएकाले दिउँसो नै महिला मतदाताहरूमा सारी बाँड्ने तयारी गरिएको स्थानीयको अनुमान छ। यो सूचना प्रहरीसम्म पुग्यो। निर्वाचन आचार संहिता विपरीत भतौडीका एमाले कार्यकर्ता सुरेश यादवको घरमा सारी राखिएको सूचना प्रहरीले पायो। सूचना सत्य निस्क्यो। प्रहरीको टोलीले 73 थान सारी बरामद पनि गर्यो। विवाहको लागि भन्दै पन्छिए उम्मेदवार।
सुनौल नगरपालिकाको वडा नम्बर 12 का एमालेका वडा अध्यक्षका उम्मेद्वार राजकुमार श्रेष्ठमाथि मतदातालाई प्रभावित पार्न सारी वितरण गर्न खोजेको आरोप लागेको छ। निर्वाचन आचार संहिताको बुँदा नम्बर 12 को 6 अनुसार कुनै पनि उम्मेद्वारले आर्थिक सहयोग र सहयोगको घोषणा गर्न नमिल्ने व्यवस्था छ। आचार संहिताको यो व्यवस्था हेर्नुहोस्। यद्यपि यस विषयमा आफ्नो संलग्नता नरहेको उनको भनाइ छ। उनले उक्त घरको विवाहका लागि साडी ल्याइएको बताएका छन्, तर एउटा घरको विवाहका लागि गिरोत्तर थान साडी ल्याइएको कुरा जो कोहीले पनि पत्याउन मुस्किल पर्छ। यद्यपि प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। घटना बाहिरिएसँगै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। रानीपट्टिबाट खेतको बाटो भएर मोटरसाइकलमा बोरा लोड गरेर ल्याए। यहाँ हेर्दाखेरि एमाले कार्यकर्ता जुटे हुन्। साडी हो, रातो रातो साडी थियो। पुलिस प्रशासनले देखाएर लयो, बाँड्नले ल्याएको हो। हिजो रानीपाकाबाट एमालेका सक्रिय कार्यकर्ताहरूले 2 बोरा साडी लिएर आएका हुन्। 1 बोरा साडी हामीले यहाँ बरामद गरेका छौँ। प्रशासनलाई बुझाइसकियो। तिनीहरू एमालेका कार्यकर्ता हुन्। नाम सुरेश यादव र महात्म केवट भन्ने व्यक्तिहरूको घरबाट बरामद भएको छ। विकासका एजेन्डा त औपचारिकता बन्यो, प्रलोभनमा पार्न भोटबाजी बढी। चुनाव जित्न उम्मेद्वारहरू अनेक हत्कण्डा अपनाइरहेका छन्। चुनाव नजिकिएसँगै कतै महिलालाई साडी वितरण गरिरहेका छन् भने कोही युवालाई खाडीको आश्वासन बाँडिरहेका छन्। तराईको गर्मीमा पनि फाइबर सिरक बाँडेको घटना पनि केही दिन अघि कार्यक्रममा प्रसारण गरेका थियौं। धनुषाको एक नगरपालिकाले गर्मीमा फाइबर सिरक वितरण गरेको थियो। यस्तै केही दिन अघि मात्रै एक उम्मेद्वारले मतदाताको खुट्टामा पैसा राखेर ढोकेको फोटो सार्वजनिक भएको थियो। बिहिबार मात्रै चुनावी घर दैलोका क्रममा माओवादीका वडा अध्यक्षका एक उम्मेद्वारले दाङमा वृद्धलाई पैसा बाँड्दै गरेको तस्बिर सार्वजनिक भएपछि आलोचना भएको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ सुनवल वडा नम्बर 12 को नेकपा एमालेबाट वडा अध्यक्ष पदका उम्मेद्वार राजकुमार श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब 73 स्थान चाहिँ सारी भेटियो। महिला मतदातालाई सारी दिएर भोट लिने दाउ हो भन्ने कुरा आएको छ। प्रहरीले बरामद पनि गरेको छ। तपाईहरुले नै राख्न दिनुभएको हो यो सारी? यो एकदमै अनाधारित कुरा हो यो। हजुर, यो हामीले साडी बाँड्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टी एमाले विशेष गरी यो सुनवल नगरपालिकामा हाम्रो उम्मेदवारी दिँदै गर्दा हामीले यसमानेमा उम्मेदवारी यो सबैले विश्वासिलो पात्र हो र निर्विरोध छानिएको पात्र हो। किनभने हामीले यो जनता सामु हरेक उत्तरदायित्वमा हामीले काम गरेका छौँ। त्यो सारी चाहिँ केका लागि, के प्रयोजनका लागि राखिएको? त्यो सारीमा केन्द्रित हो सर अलिकति। साडी हामीले बाँडिएको होइन, यो आधिकारिक कुरा होइन। कसले बाँडेको? हजुर, कसले बाँडेको? त्यो सारी केका लागि तपाईहरुले राख्नु भएको? यो हामीले नबाँडिसकेपछि यो कसले बाँडेको हो भन्ने कुरा हामी त्यता धेरै चासो लिएर प्रहरीले एमाले प्रहरीले बरामद गरेको छ 73 थान सारी एमालेको सारी भनेर भनेको छ। केही स्थानीयहरूले पनि बताएका छन् कार्यकर्ताको घरबाट फेला परेको छ। तपाईहरु कसरी भन्नुहुन्छ होइन भनेर? यो तपाईको स्थानीयले बताएको कुरा पनि झुट्टा हो। हजुर, किनभने स्थानीयले यो बताएको कुरा होइन। अनि प्रहरीले बरामद गरेको कुरा पनि झुट्टा हो। स्थानीयले त तपाईको के अरे यो अन्य प्रतिपक्ष पार्टी कांग्रेस ले चामल बाँडेको छ, साडी बाँडेको छ, त्यस्ता हल्लाहरू धेरै यो बजारमा आएको छ र हामीले यो साडी बाँडिएको भनेर जुन हल्ला भएपछि हामीले मोटामोटी बुझ्दाखेरि यो साडी विवाहको लागि मगाइएको साडी हो। कसले मगाएको रहेछ यति धेरै साडी सर? विवाहका लागि यति धेरै साडी चाहिन्छ? नजिकका आफन्तलाई पनि बाँड्दा 10 देखि 12 वटा भए पुग्छ सर। 73 वटा अलि अप्पर, यो चाहिँ पत्यार लाग्दो भएन सर। यो कसैले बिहे नगरे जस्तो भयो नि त समाजमा। यो मधेसी मूलमा के हुन्छ भने तपाईको हामीले देखेका छौँ, बुझेका छौँ। मधेसी मूलमा उहाँहरूको पारिवारिक सञ्जाल ठुलो भएको हुँदा, आफन्तजनहरू उहाँहरूको ठुलो लहर हुँदा उहाँहरूले सबै यो विवाहमा यो बाँड्ने चलन रहेको हुँदा हामीले बुझेका छौँ। सर, अर्काको घरमा विवाहका लागि ल्याएको सारीका लागि स्थानीय जो छन् उनीहरूले नै त्यो मतदातालाई बाँड्न ल्याएको भनेर उजुरी गर्छन् त। प्रहरीमा उजुरी गरेका छन् नि सर, थाहा छैन? होइन, प्रहरीमा उजुरी गरियो होला,
किनभने म त जनता सामु मत सर तपाईलाई थाहा छ कि छैन होला भनेर थाहा नपाए जसरी उत्तर दिनु भयो त? हैन, म त यो हामीसित हाम्रो पार्टीको उम्मेदवार रहिरहँदा यो मसँग नजोडिएको हुँदा म त घर दैलोमा अभियानको क्रममा म हिँडेको छु। हामीले नगरिसकेपछि हामीले त्यसमा धेरै चासो लिन आवश्यक हामीले ठानेका थिएनौँ। त्यस कारणले गर्दा यो दियो होला उजेरी। तर सुन्नमा आएको छ कि यो विवाहका लागि के अरे ल्याइएको साडी हो। पत्याइयो सर, विवाहका लागि यति धेरै साडी पत्याइयो जस्तो गरेर भेटिएको छ। उहाँले विवाहको लागि ल्याएको साडी हो र आफैले स्वीकार्नु भएको छ। प्रहरी प्रशासनमा हामीले त्यो बुझेका छौँ। हस्, विवाहका लागि ल्याएको साडी प्रहरीले बरामद पनि गर्छ, स्थानीयले उजुरी पनि गर्छन्, कार्यकर्ताको घरमा फेला पनि पर्छ। समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। समय अभावले यहाँसँगको कुराकानी यहीँ छुट्याए। दर्शक महानुभावहरू, चुनावको मुखमा विशेष गरी यो ओडामा मात्र होइन, काठमाडौँकै चन्द्रागिरी नगरपालिकामा पनि यस्तै घटना भएको थियो। धनुषामा त चैत महिनामै सिरक बाँडिएको थियो, कतै नगदै बाँडिएको फोटो पनि सार्वजनिक भइरहेको छ। यी सबै घटनाहरू संयोग मात्रै हुन् अथवा कतै पनि नगद जिन्सी बाँडिएको छैन भनेर हामीले कसरी पत्याउने, यो अचम्मको विषय छ। तर उहाँहरूले बाँडे पनि प्रहरीले बरामद गरेको छ र स्थानीयले प्रहरीमा यो मतदातालाई बाँड्न ल्याइएको भनेर उजुरी समेत गरेको स्थिति छ। खैर, यो विषयमा सम्बन्धित निकायले गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस्, यही चाहन्छौँ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, सडकका लागि जमिन नछाडी ललितपुर महानगरले घर निर्माण प्रमाणपत्र जारी नगर्नु भन्ने निर्णय र निर्देशन नै जारी गरेको छ। नयाँ घर बनाउनेले महानगरको नयाँ नियम पालना गर्नै पर्छ। नियम उल्लङ्घन गरेर एक घर धनीले घर बनाए, घरसम्म त ठिकै दियो, बाटोका लागि खुला छाड्नु पर्ने जमिनमा पनि पर्खाल लगाए। घर पर्खाल निर्माणको सम्पूर्ण आधार प्रमाण सहित स्थानीयले महानगरमा उजुरी पनि दिए। सुरुमा महानगरका कार्यकारी अधिकृतले हैरान दिलाए, पछि मेयरले समेत हेर्नै पर्ने प्रतिवेदन नहेरी नगर परिषदकै निर्णय बाजिने गरी मुद्दा खारेज गरिदिए। ललितपुर महानगरपालिका वडा नम्बर 14 तिखी देवलमा बाटो नछाडी पर्खाल लगाउने कान्छा थापा र महानगरका कर्मचारीको यो प्रकरण के हो त? यो विशेष रिपोर्ट हेरौँ। ललितपुरको ललितपुर महानगरपालिका वडा नम्बर 14 तिखी देवलमा बाटो मिचिएको एउटा घटनामा ठोस आधार प्रमाण हुँदाहुँदै पनि महानगरले आँखा चिम्लिँदा यस क्षेत्रका केही घर परिवार प्रभावित बनेका छन्। प्रसङ्ग देखिरहनु भएको यही बाटोको हो। यहाँ देखिएका दुई मध्ये पहिलो यो गल्लीको लम्बाइ 52 फिट छ भने चौडाइ 6 फिट छ। गल्लीमा निर्माण सम्पन्न भएको यो घर र घरको कम्पाउन्ड वाल हेर्नुहोस्। यहाँ घर जहाँ बनेको छ यो महानगरको नियम अनुसार नै छ, तर कम्पाउन्ड वाल लगाउँदा राइट अफ वे अर्थात् बाटोको भाग छाडेर लगाइनु पर्ने थियो। तर यो घरका धनी कान्छा थापाले पर्खाल नसारी घर बनाए। उनले बाटोको भाग छाडेर पर्खाल लगाइदिएको भए यो गल्ली दायाँ र बायाँ क्रमशः 7-7 फिट बढ्ने र गल्ली 20 फुटको बाटोमा परिणत हुन्थ्यो। अर्को यही गल्लीबाट मोडिने यो छोटो गल्ली पनि हेर्नुहोस्। यो गल्लीका लागि पनि घरका धनी थापाले बाटोको भाग छाड्नु पर्ने थियो। यहाँ पनि उनले त्यस्तो केही गरेनन्, बल मिचाइ गरेको छिमेकीहरूको दाबी छ। हामीलाई चाहिँ भएको कुरालाई चाहिँ नै उहाँले चाहिँ त्यति अलिकति बाटोले चाहिँ एउटा पर्खाल भत्काएर हैन, सुरुमा पर्खाल भत्किन्छ भनिसकेको थियो न्यायिकले, तर लास्टमा गरे त्यो पास भएन नि त। के भयो त? यो प्रश्नको प्रश्न छ। मापदण्डले जुन राइट अफ द वे छोड्नु पर्ने थियो, 7 फिट छोड्नु पर्ने थियो, त्यो छोडेको छैन। उहाँको पर्खाल चाहिँ पुरानो साबिक जहाँ छ त्यही गर्नुभएको छ। घर चाहिँ नयाँ छ, पर्खाल चाहिँ पुरानो हिसाबले राख्नु भएको छ र त्यो उहाँको फेभरमा अहिले निर्णय भयो। ललितपुर महानगरमा साँगुरा गल्लीको सट्टा चौडा सडकमा बस्ती बसाउन पहिले नै घर निर्माण सम्बन्धी मापदण्ड पारित भइसकेको छ। सो मापदण्ड विपरीत भवन निर्माण हुन थालेपछि 78 फागुन 20 मा नगर परिषदले घर मापदण्ड अनुसार बनाए पनि पर्खाल लगाउँदा बाटोको भाग अतिक्रमण गर्ने प्रवृत्ति बढेको भन्दै नक्सा डिजाइन र प्राविधिकहरूका लागि महानगरले नयाँ निर्देशन जारी गरेको थियो। त्यो निर्णयमा भएको निर्देशन बेहोरा यो सूचनामा हेर्नुहोस्। सूचनामा पर्खाल नबनाई घर निर्माण सम्पन्न भएको प्रमाणपत्र लिने चलन बढेकोले बाटोको भाग छाडेर पर्खाल बनाएपछि मात्रै घर सम्पन्नको सिफारिस गर्न भनियो। देखिएको यो तस्बिरमा घर बन्दैछ, त्यसअघि नै बाटोको भाग नछाडी पर्खाल बनाइसकिएको छ। यो पर्खाल 40 वर्ष अघि नै बनेको जिकिर घरका धनी कान्छा थापाले गर्दै आएका छन्। गल्ली फराकिलो हुँदा यस क्षेत्रका अरू 16 घर परिवार लाभान्वित हुन्थे।
तर एउटै घरको अर्घ्याइले सडक विस्तार हुन रोकियो भन्ने दावी गर्दै यस क्षेत्रका विष्णुदेवी थापा, सरिता देवी बुढाथोकी, सुदीप थापा लगायतले महानगरमा 75 फागुनमै उजुरी दिएका थिए। हामीले पनि भड्काइदिन्छौँ, यो भड्काएर अर्को बनाउँला, कतिसम्म भित्र जानुपर्ने भित्र जाउँला के भने जे होस् गाडी एउटा चाहिँ एम्बुलेन्स एउटा भए पनि छिर्नलाई चाहिँ बाटो चाहिँ होस् भन्ने चाहिँ सबैको चाहना हो। यहाँभित्रको हामीहरू यो छोड्नलाई तयार छौँ, दिदी भिनाजु पनि तयार छ कि मात्रै हामीलाई चाहिँ भएको कुरालाई चाहिँ नि उहाँले चाहिँ त्यति अलिकति बाटोले चाहिँ एउटा पर्खाल भत्काएर होइन, सुरुमा पर्खाल भत्किन्छ भनिसकेको थियो न्यायिकले, तर लास्टमा गएर त्यो पास भएन नि त। के भयो त यो प्रश्नको प्रश्न छ। उहाँ इन्जिनियर साहब हुनुहुन्छ, उहाँको पनि एक दुई टेक चाहिँ लिइदिनु होला, धन्यवाद है। महानगरको न्यायिक समितिमा यस विषयमा पटक पटक बहस पनि भयो। तत्कालीन कार्यकारी अधिकृत प्रेम प्रसाद भट्टराईले सुरुमा मुद्दा अल्झाए, पछि अदालतको आदेश भए मात्रै घर निर्माण रोक्न सकिने जवाफ दिए। अदालतको आदेश लिन जाँदा घरको दोस्रो तल्ला थप्ने काम भइसकेको थियो। ढिलो निवेदन परेको भन्दै अदालतले मुद्दा खारेज गरिदियो। अर्थात् प्रेम प्रसाद भट्टराईको ढिला सोच्नेका कारण अदालतबाट न्याय पाउने अवसरबाट समेत निवेदकहरू वञ्चित भए। देखिरहनु भएको यो दोस्रो गल्लीमा सरकार राख्नेहरू पनि महानगरपालिकामा याचना लिएर पुगेका थिए। उनीहरूलाई पनि तिनी अधिकृत प्रेम प्रसाद भट्टराईले सुरुमा नापजाँच गर्न प्राविधिक खटाए। प्राविधिकै राइट अफ वे मिचेर पर्खाल बनाइएको प्रतिवेदन दिए, तर भट्टराईले मामिला उल्झनमा पार्न महानगरको नक्सा शाखालाई दोहोर्याएर नापजाँच गर्न खटाए। त्यो नापजाँचमा पनि बाटोको भाग नछाडी पर्खाल लगाएको प्रतिवेदनमा बुझाइयो। अब स्थानीय तहमा गाउँमा बाटोको कुराहरू छ होइन, गाउँपालिकाहरूमा सानो सानो वडाहरूमा ठुलो बाटोको कुराहरू छ भने यो त महानगरमा बसेका छौँ। महानगरभित्र एउटा एम्बुलेन्स छिर्ने अथवा अहिले देखिहाल्नुभयो निर्माण सामग्री ल्याउने, हामी पानी ल्याउनको लागि पर ट्याङ्कर राखेर 100 मिटर पाइप लगाएर पानी ल्याउनुपर्छ। यसरी सबै आधार प्रमाण हुँदाहुँदै पनि 78 फागुन 5 मा मेयर श्रीबाबु महर्जनले पीडितहरूको दाबी नपुगेको भन्दै निवेदन खारेज गरिदिए। श्रीबाबुले निवेदन खारेज गर्ने निर्णय गर्दा हेर्नै पर्ने कृष्णलाल श्रेष्ठको प्रतिवेदन नहेरेको र बुझ्नुपर्ने प्रमाण नबुझी निर्णय लिएको निवेदकहरूले बताएका छन्। नगर परिषदको यो सूचना, बाटोको भाग मिचेर बनेको पर्खालको यो सजीव चित्र र दृश्यले नै सबै कुरा बोल्छ। तर पनि महानगरले यो मामिलामा अनौठो निर्णय गरेको देखिन्छ। दर्शकहरू, स्थानीयको गुनासो सहितको रिपोर्ट हामीले प्रस्तुत गर्यौं र यो झमेलाका एक पक्ष घरधनी कान्छा थापासँग पनि हामीले पटक पटक सम्पर्क गरेका छौं, तर उहाँले चुनावपछि मात्रै यस विषयमा कुराकानी गरौँला भन्दै हाम्रो सम्पर्कमा आउन चाहेनन् र उनले आफूले राइट वे छोड्दा अर्को साइडमा भएको घरले पनि छोड्नुपर्ने बताउने गरेका छन्। सडक विस्तार गर्ने कुरामा समाजको अर्घेलो कदापि नबन्ने उनको भनाइ छ र यो विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ र उनको भनाइ पनि आगामी कार्यक्रममा समेट्नेछौँ। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्यौँ छोटोमा समय अभावले र यो विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी श्रृङ्खलामा फेरि पनि विविध विषयसहित उपस्थित हुनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने 24 घण्टा हामीसँग सम्पर्क गर्नुहोला। हामीलाई प्रत्यक्ष रूपमा भेट्नका लागि बालुवाटार स्थित हाम्रो कार्यालयमा पनि तपाईँ आउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।